नमस्कार, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। यो भिडियोमा चाहिँ हामी रियाक्टको सबै डिटेल पार्टहरु चाहिँ कभर गर्छौं, जुन चाहिँ हाम्रो एउटा रियाक्टको एउटा क्र्याश कोर्स जस्तै हुनेछ यो। त्यसको लागि सबभन्दा पहिलो सुरुमा चाहिँ हामी रियाक्ट भनेको के हो अथवा ReactJs भनेको के हो त्यो त पढ्छौं। ReactJs चाहिँ एउटा जाभास्क्रिप्टको लाइब्रेरी भयो। त्यसपछि यो चाहिँ मोस्टली भनेको चाहिँ युजर इन्टरफेसहरु बनाउनको लागि युज गरिन्छ। युजर इन्टरफेसमा चाहिँ जस्तै न्यापबारहरु हुन सक्यो, कार्डहरु हुन सक्यो, कुनै पनि प्रोडक्टहरु छन् त्यो प्रोडक्टहरुको कार्डहरु हुन सक्यो, त्यो कार्डमा पनि इन्टरेक्सनहरु हुने भयो। त्यो सबै चीजहरु चाहिँ एउटा कम्पोनेन्टतिर चाहिँ कभर हुने भयो। त्यो कम्पोनेन्ट चाहिँ के हो कस्तो हो हामी पछितिर हेर्छौं। त्यस्तै गरी चाहिँ यो रियाक्ट भनेको चाहिँ एउटा फेसबुकले बनाएको एउटा जाभास्क्रिप्टको लाइब्रेरी हो, जुन चाहिँ अहिले इन्डिभिजुअल डेभलपरहरुले त्यसपछि फेसबुक कम्पनीले चाहिँ मेन्टेन गरिरहेछ। त्यस्तै गरी ReactJs चाहिँ हाम्रो क्लाइन्ट साइडमा चाहिँ रन हुने भयो, जुन भनेको चाहिँ हाम्रो ब्राउजरमा रन हुन्छ। तपाईहरुले ब्राउजरहरु त मोस्टली सुन्नु भयो होला, क्रोमहरुमा चाहिँ रन हुने भयो। यो चाहिँ जाभास्क्रिप्ट भएको कारणले गर्दा जाभास्क्रिप्ट हाम्रो चाहिँ क्लाइन्ट साइडमा रन हुन्छ। त्यसै गरी सर्भर साइडको लागि चाहिँ हामीसँग नोडहरु पनि छ। त्यस्तै गरी चाहिँ ReactJs चाहिँ फेसबुक भयो, त्यस्तै गरी ट्विटरहरु भयो, अनि अरु एकदम पपुलर चाहिँ एप्लिकेसनहरुले पनि युज गरेको छ आफ्नो एप्लिकेसन बनाउनको लागि। अब अर्को भनेको चाहिँ हामीले के हेर्नुपर्ने छ भन्दाखेरि चाहिँ ReactJs सिक्नु भन्दा अगाडि चाहिँ हामीले के आउनु जरुरी छ त्यो चाहिँ हेरौं। त्यसको लागि चाहिँ म सबभन्दा पहिलो सजेसन चाहिँ मेरो के छ भने तपाईहरुले चाहिँ जेनरल प्रोग्रामिङको कन्सेप्टहरु छैन, त्यसै जाभास्क्रिप्टहरु हेर्नु भएको छैन भने चाहिँ सबभन्दा पहिलो सुरुमा चाहिँ जाभास्क्रिप्टहरु चाहिँ हेर्नु होला। त्यसको लागि चाहिँ अलरेडी मेरो च्यानलमा ट्युटोरियल सिरिज छ। तपाईहरुले जाभास्क्रिप्ट भनेर सर्च गर्नु भयो भने तपाईले चाहिँ भेटाउनुहुन्छ। त्यसमा चाहिँ सबभन्दा पहिलो सुरुमा चाहिँ हामीले डाटा टाइपहरु, भेरिएबलहरु, फंक्सनहरु भयो, लुपहरु भयो, यिनीहरु चाहिँ एकदम जेनरल प्रोग्रामिङको कन्सेप्टहरु हो। यिनीहरु चाहिँ हामीले आउनु जरुरी छ। त्यस्तै गरी एरे अब्जेक्टको कुराहरु भयो, त्यसपछि कन्डिसनल कन्डिसनहरुको कुराहरु भयो। त्यसपछि भनेको चाहिँ एजेक्स कलहरु छ। एजेक्स कल चाहिँ हामीले यो ट्युटोरियलमा पनि सिक्ने छौं। र अब हामी चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ अब रियाक्टतिर चाहिँ हामी डिगिङ गर्न चाहिँ स्टार्ट गर्छौं। त्यसको लागि चाहिँ हामी सबभन्दा पहिलो सुरुमा चाहिँ क्रिएट रियाक्ट एप भन्छ, त्यतातिर चाहिँ लाग्छौं।